अयम जनो नाम चलन पृथिव्याम य पार्थिवः पार्थिव कस्य हेतुः तस्यापि चांग्र्योरधिगुल्फ जंघा जानूरु मध्योर शिरोधराम सह अंसेधि दार्वी शिविका चेष्याम सौवीर राजित्यपदेशास्ते यस्मिन् भवान् रूढ निजाभिमानो यस्मिन् भवान् रूढ निजाभिमानो राजास्मि सिंधु स्थितु स्विति दुर्मदांधः राजास्मि सिंधु स्विति दुर्मदांधः ज्ञानं विशुद्धं परमार्थमेकं अनंतरं त्वबहिर्ब्रह्म सत्यं प्रत्यक प्रशांतं भगवत् शब्द संज्ञं यद्वासुदेवं कवयो वदन्ति यद्वासुदेवं कवयो वदन्ति रहुगणै तत्तपसान याति न चेज्जया निर्वपणात् गृहाद् वा न छन्दसा नैव जलाग्निसूर्यैर्विना महत्पादरजोऽभिषेकं विना महत्पादरजोऽभिषेकं। नमस्कार, बीएमएच टेलिभिजन को उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल आषाढ़ 22 गते मंगलवार, तदनुसार सन् 2021 जुलाई 6 तारीख आषाढ़ कृष्ण पक्ष द्वादश तिथि कृतिका नक्षत्र शूल योग कौलव कारण आनन्दादि योगमा गदयोग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा पूर्व र दक्षिणको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँस 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको शुभ प्रभावले जग्गा जमिन सम्बन्धी कारोबारबाट तपाईँले राम्रो हुनेछ भने चन्द्रमाको शुभ प्रभावले तपाईँको मनोबल अत्यन्त उच्च हुनेछ। बुधको प्रभावले बौद्धिक क्षेत्रमा विशेष कर्म गर्न सकिनेछ र मनोरञ्जनतिर पनि मन रमाउने देखिन्छ। आज वृष राशि। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको प्रभावले प्रेम मामिलामा सफलता भन्ने देखिन्छ भने देवगुरु बृहस्पतिको प्रभावले आफ्नो कर्तव्य, आफ्नो चाहिँ विशेष इमान्दारिता, सच्चरित्रता र अनुशासनमा चाहिँ अब्बल बनाउने पनि देखिन्छ। मेरो कर्तव्य भनेको आफ्नो काम पुरा गर्नु हो, दायाँ बायाँ कतै पनि केही गर्नु होइन भन्ने खालको चाहिँ भाव मनमा जागृत हुनेछ। सङ्गतबाट जोगिनु पर्नेछ, विशेष गरी खराब सङ्गतबाट। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि राशि स्वामी बुधको शुभ प्रभावले तपाईँले बेलामा बोल्न सक्ने चाहिँ बनाइदिन्छ भने शनिको प्रभावले नसा सम्बन्धी घुँडा सम्बन्धी केही समस्या बल्झिन सक्छ, त्यसमा एकदम होस पुर्याउनु पर्नेछ। सूर्यको प्रभावले आर्थिक प्रशासनिक क्षेत्रमा अब्बल बनाउने देखिन्छ। आज कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राशि स्वामी चन्द्रमाको शुभ प्रभावले तपाईँको मनोबल अत्यन्त उच्च हुनेछ। हरेक काममा राम्रोसँग गर्न सक्छु भन्ने हिम्मतमा पनि वृद्धि हुनेछ। कथा, कविता, गीत, गजलतिर चाहिँ विशेष झुकाव बढेर जाने देखिन्छ। आज सिंह राशि। सिंह राशि हुनेहरूका लागि राशि स्वामी सूर्य र बुधको शुभ प्रभावले गर्दा विशेष गरी बुधादित्य योग एक प्रकारको राजयोग हो। सामान्य प्रयासले पनि ठुलो उपलब्धि हासिल हुनेछ भने तपाईँमाथि विभिन्न व्यक्तिहरूको राम्रो विश्वास बढ्दै जाने देखिन्छ र पारिवारिक माहौल पनि अत्यन्त राम्रो हुनेछ। तर तपाईँको राहुको खराब प्रभावले गर्दा पति पत्नीमा केही दुईजना मध्ये एकजनाको स्वास्थ्यमा केही गडबडी नहोला भन्न सकिन्न। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको पनि राशि स्वामी बुध हो र बुधको शुभ प्रभावले गर्दा तपाईँको लेखन कला अनि पठन कला र साथसाथै वाक कलामा चाहिँ वृद्धि हुने देखिन्छ। अलिकति नाच्ने, गाउने, बजाउनेतिर चाहिँ मन बढी आकर्षित पनि बन्नेछ भने प्रेममा केही सफलता मिल्ने पनि छ र सन्तान पक्षबाट पनि राम्रो प्रगति हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको विशेष प्रभावले गर्दा कलाकारिताको क्षेत्रमा तपाईँ सम्मानित बन्ने पनि देखिन्छ। नसोचेको पद प्रतिष्ठा प्राप्त हुनेछ। कूटनैतिक मामिलामा पनि तपाईँलाई चाहिँ विशेष राम्रो प्रगति हुनेछ देखिन्छ भने चन्द्रमाको शुभ प्रभावले तपाईँलाई एकदम खतरनाक चाहिँ भनौँ पानीको अवस्थाबाट जोगाउने पनि देखिन्छ। आज
वृश्चिक राशि, वृश्चिक राशि उनीहरुका लागि राशि स्वामी मंगलको शुभ प्रभावले तपाईमा एक प्रकारको सैन्य क्षेत्रमा यदि तपाई हुनुहुन्छ भने धेरै नै राम्रो गराइदिन्छ। म केही गर्छु, केही हिम्मत गर्छु, मेरो हिम्मतले चाहिँ जीवन संसार आँक्न सक्छु, हाँक्न सक्छु भन्ने एक प्रकारको उच्च मनोबलमा वृद्धि हुनेछ। साथसाथै सन्तान पक्षमा केही असन्तुष्टि बढेर जानेछ, दाम्पत्य जीवनमा केही खटपट नआउला भन्न सकिन्न। शुक्रको केही खराब प्रभावले गर्दाखेरि अलिकति भनौँ केही आरोप चारित्रिक रूपमा चाहिँ केही स्खलन भएको हो कि भन्ने अवस्था पनि आउन सक्छ। त्यसबाट जोगिनको लागि तपाईँले हनुमानको चाहिँ ध्यान, हनुमानको पूजा गर्नुपर्ने देखिन्छ दर्शकवृन्द। धनुराशि, धनुराशि उनीहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले तपाईँको चाहिँ बोली भरपर्दो खालको हुन्छ, शास्त्रसम्मत हुन्छ, अनुशासन निष्ठ हुन्छ। र चन्द्रमाको शुभ प्रभावले गर्दा, किन बृहस्पतिले चन्द्रमाको शुभ प्रभाव भनेको गजकेश्वर योग हो, मह सानो प्रयासले ठुलो उपलब्धि हासिल हुने देखिन्छ भने नचाहँदा नचाहँदै पनि महत्त्वपूर्ण पद प्रतिष्ठाको भागीदार बन्नुपर्ने देखिन्छ। तर केतुको खराब प्रभावले गर्दा पेट सम्बन्धी, पायल सम्बन्धी समस्याले दुःख नदेला भन्न सकिन्न, त्यसमा भने एकदम सचेत बन्नुपर्ने देखिन्छ। मकर राशि, मकर राशि उनीहरूका लागि आज राशि स्वामी शनिको प्रभावले गर्दा तपाईँको यात्रामा धेरै कष्ट बेहोर्नु पर्नेछ। घाँटीको केही समस्या बल्झन सक्छ भने घुँडा र गोडाको समस्याले पनि दुःख नदेला भन्न सकिन्न। तर मङ्गलको शुभ प्रभावले गर्दा मनमा एउटा चाहिँ भनौँ दृढ अठोट बसिरहनेछ, जसले गर्दाखेरि तपाईँले गर्दै गरेका काममा चाहिँ लक्ष्यमा पुग्ने हिम्मत पनि बढ्दै जानेछ। कुम्भ राशि, कुम्भ राशि उनीहरूका लागि तपाईँको पनि राशि स्वामी शनि हो, शनिको शुभ प्रभावले गर्दाखेरि तपाईँ तेल सम्बन्धी, फलाम सम्बन्धी व्यापार व्यवसायबाट धेरै राम्रो प्रगति गर्न सकिने देखिन्छ। र साथसाथै सूर्यको प्रभावले तपाईँलाई प्रशासनिक क्षेत्रमा राम्रो प्रगति हुने देखिन्छ भने चन्द्रमाको प्रभावले अलिकति खानपानमा केही विषयोग, शनि चन्द्रमाको प्रभावले विषयोग भनेको हुनाले खानपानमा अलिकति मुख नबार्दा स्वास्थ्यमा गडबडी हुनेछ र अचानक केही खर्च पनि बेहोर्नुपर्ने देखिन्छ दर्शक। र अन्त्य मीन राशि, मीन राशि उनीहरूका लागि तपाईँको राशि स्वामी देवगुरु बृहस्पति जसको प्रभावले तपाईँको बोलीबाट चाहिँ अरूलाई प्रभावित पार्न सक्नुहुनेछ र तपाईँको बोलीको व्यवसाय हो अथवा तपाईँ पढाउनुहुन्छ, तपाईँ वकिलकोमा हुनुहुन्छ, भनौँको न्याय सम्बन्धी क्षेत्रमा तपाईँ हुनुहुन्छ भने तपाईँलाई धेरै राम्रो हुने देखिन्छ। तर तपाईँ यदि चाहिँ भनौँ अरूको अधीनमा बसेर म काम गर्छु भन्नुहुन्छ भने तपाईँभित्रको चाहिँ त्यो एउटा अहमताले चाहिँ भनौँ अरूको अधीनमा बस्न दिने छैन, जसले गर्दाखेरि केही चाहिँ भनौँ पद प्रतिष्ठा गुमाउनु पनि पर्नेछ र केही सम्पत्ति गुमाउनु पनि पर्नेछ। त्यसबाट जोगिनको लागि तपाईँले आफ्नो कुलदेवी देवताको पूजा अर्चना गर्नुपर्ने देखिन्छ। कार्यक्रम शुभ प्रभात यहाँलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह, सुझाव अथवा कुनै जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् बिएमएचजी टेलिभिजन। जय होस्।